खास गरेर त्रिभुवन विमानस्थल भन्सार कार्यालयले केही विशेष सुराकीको आधारमा बाहिरबाट केही सामानहरू आउँदैछ भन्ने हामीलाई सुराकी प्राप्त भएको थियो र केही दिन अगाडिदेखि नै हामी त्यस्ता शंकास्पद गतिविधिहरूलाई निगरानी गर्ने नजिकबाट निहाल्ने र अनुसन्धानको क्रममा थियौँ। केही दिनदेखि नै हामीले त्रिभुवन विमानस्थल मा आउने र जाने खास गरेर अन्तर्राष्ट्रिय उडानहरूमा बढी हामीले चासो दिएका थियौँ र अनुसन्धान गर्दै जाँदा हामीले अघिल्लो दिन पनि केही फ्लाइटहरूलाई अनुसन्धानको दायरामा ल्याएका थियौँ तर हामीले प्राप्त गरेको सुराकीको आधारमा यो मालवस्तु प्राप्त भइसकेको थिएन। हिजो प्राप्त भएको सुराकीमा झन्डै 10 केजी जति सुन प्राप्त हुन सक्ने सुराकीको आधारमा हामी दिउँसोदेखि नै तयारी अवस्थामा थियौँ र हामीले त्यही अनुसार हाम्रो कर्मचारीहरूलाई परिचालित गरेका थियौँ र हिजो राति 11:40 जाँदा फ्लाई दुबईको FZ573 उडानबाट राहदानी नम्बर पासपोर्ट नम्बर 01454888 भएका नेपाली नागरिक चन्द्र घले जसले आफूले साथमा यस्तो ज्याकेट लगाएर त्यसको पकेटमा यो 2-2 केजीको सुनको यो बिस्किटहरू लुकाइछिपाई ल्याएका थिए उनलाई हामीले विमानबाटै नियन्त्रणमा लिएर अनुसन्धानको क्रममा वाक थ्रु गेटमा ल्याएर चेक जाँच गर्ने क्रममा उनको शरीरबाट यो मालवस्तु फेला पर्यो र यो फेला परेको सुन जस्तो देखिने यो पहेँलो पदार्थ हामीले तौल लिँदा यो अहिले यसको 14 केजी अन्दाजी तौल छ र यसको पूर्ण परीक्षणका लागि हामी तत्काल भन्सार विभागमा पठाउँदैछौँ र उनीबाट प्राप्त सूचनाको आधारमा यो गतिविधिमा संलग्न गोर्खा स्थायी ठेगाना भएका मिनबहादुर घलेलाई समेत हामीले पक्राउ परेका छौँ र यस क्रममा विमानस्थल स्थित नेपाल प्रहरीले भन्सार कार्यालयलाई पूर्ण रूपमा मद्दत उपलब्ध गरायो र रातभरि हामी विमानस्थलको भन्सार प्रशासन र सुरक्षाकर्मीको टोली संयुक्त रूपमा परिचालित भयौँ र शङ्कास्पद ठाउँहरूमा छापा मार्ने र त्यहाँबाट केही सूचना लिने कामहरू गऱ्यौँ र त्यसैको आधारमा यो फेला परेको छ र अनुसन्धानको क्रम अगाडि बढेको छ। विमानस्थल भन्सार कार्यालयले यो मालवस्तु परीक्षण गरिसकेपछि यसको टोटल तौल यकिन भएपछि यसको छानबिन र अनुसन्धानको प्रक्रिया अगाडि बढाउँछ। यो छानबिनका लागि हामीले यही कार्यालयका उपसचिवलाई अनुसन्धान अधिकृत तोकिसकेका छौँ र यो घटनामा अन्य विभिन्न निकायहरूको समेत संलग्नता अन्य व्यक्तिहरूको समेत संलग्नता हुन सक्ने देखिएकाले विस्तृत छानबिनका लागि हामीले प्रमुख भन्सार अधिकृत मणिराम पौडेल, प्रहरी नायब उपरीक्षक सूर्यप्रसाद सुवेदी, भन्सार अधिकृत प्रकाश निरौला, भन्सार अधिकृत डिल्लु प्रसाद शर्मा, शाखा अधिकृत मन्जु थापा र भन्सार अधिकृत लोकराज ढुङ्गाना रहेको समिति गठन गरेका छौँ र यो समितिलाई हामीले 5 दिनको कार्यावधि दिएका छौँ। यो समितिले यो घटनासँग सम्बन्धित विभिन्न पक्षहरूको छानबिन गर्ने अनुसन्धान गर्ने कार्य गर्छ भने प्रमुख भन्सार अधिकृतको संयोजकत्वमा गठन भएको अनुसन्धान कमिटीले चाहिँ अनुसन्धान गरेर मुद्दा लगायतको अन्य प्रक्रिया अगाडि बढाउँछ। त्यसैले हामीले यसको सम्पूर्ण पक्षमा रहेर छानबिन गर्छौँ र यस काममा हामीलाई खास गरेर विमानस्थल स्थित नेपाल प्रहरी सुरक्षा प्राप्त भएको छ। त्यस्तै गरी अध्यागमन कार्यालयबाट पनि हामीलाई पूर्ण रूपमा सहयोग प्राप्त भएको छ। त्यस्तै गरी नेपाल नागरिक उड्डयन प्राधिकरणबाट पनि पूर्ण सहयोग प्राप्त भएको छ र सबै निकायको साथ सहयोग समर्थनले हामी यो मालवस्तु फेला पार्न सफल भएका छौँ र यसको अन्य विवरण विस्तृत रूपमा छानबिनपछि प्राप्त हुने नै छ। हामीले मिनबहादुर घलेलाई प्राप्त सूचनाको आधारमा हामीले भन्सार एरिया आसपासबाट पक्राउ गर्यौँ। उनले प्रारम्भिक बयानमा यो सुन नै हो भन्ने उनको बयान छ। अब उनको विस्तृत छानबिनबाट प्राप्त हुन्छ। अहिले चाहिँ उनले त्यहाँबाट सुन ल्याउने काम गरेको देखिन्छ। यसको विस्तृत विवरण त अब उनको ट्राभल हिस्ट्री हेर्नुपर्ने हुन्छ। उनको ट्राभल हिस्ट्री र उनको एक्टिभिटीहरू सबै हेरिसकेपछि बल्ल विस्तृतमा आउँछ। विषय अनुसन्धानको क्रममा रहेको कारणले हामी अहिलेलाई यति मात्रै भन्न सक्छौँ। हो, हामीले चाहिँ प्राप्त सुराकीको आधारमा उनलाई विमानदेखि नै फलो गरेर लिएर आयौँ। सूचना चाहिँ केही दिन अगाडि प्राप्त भएको थियो र त्यही अनुसार हामीले चाहिँ प्रारम्भिक रूपमा
फ्लाइट को एरिया आइडेन्टिफाई गरेका थियौं, ट्राभलर आइडेन्टिफाई गरेका थियौं, ट्राभलिङ टाइम आइडेन्टिफाई गरेका थियौं, त्यसको बेसमा हामी यो सत्यको नजिक पुग्न सक्यौं। तपाईले यो अघिल्लो दिनै आउने छनक पाथ्यो भन्नुभयो, तपाईले यो चाहिँ सुरक्षा निकाल थाहा पाए भनेर उले चाहिँ एक दिन ढिला गरे कि उसको आउने फ्लाइट थियो, यो त छानबिन पछि नै थाहा होला, तर हामीले केही दिन देखि नै गतिविधि निगरानी गरिराखेका थियौं। व्यक्ति पहिले सुराकी सुराकी त अलग ठाउँबाट फरक ढङ्गले प्राप्त भएको थियो, सुराकी चाहिँ करिब करिब आउँदैछ, यो एरिया हुनसक्छ भन्ने तहसम्मको थियो। हामीलाई प्राप्त भएको सूचना चाहिँ झन्डै 10 केजीसम्म हुनसक्छ भन्ने थियो, तर हामी खानतलासी लिँदै जाँदा 14 केजी लिएर आएको पाइयो। हामीलाई प्राप्त सूचनामा 10 केजी लिएर आउन सक्छ भन्ने सम्मको थियो। उसको ट्राभल हिस्ट्री हामी हेर्ने क्रममा छौँ, उसको ट्राभल हिस्ट्री पछि अरू पक्षहरू क्लियर हुँदै जान्छ। यस्तो सम्भावना छैन, विषय के हो भने उनी विमानबाट आइसकेपछि उनका अन्य गतिविधिहरू हुन सक्थे। हामीलाई पूर्व सूचनाको आधारमा हामीले सुरक्षा सावधानी अप्नाएको कारणले विमानबाट नै नियन्त्रणमा लिएर हाम्रो नियन्त्रणमा आएर वाक थ्रुमा चेक गरिएको मात्रै हो। यदि हाम्रो सूचना नपहुँच नपुगेको भए, हामीले सुरुमै उनलाई नियन्त्रणमा नलिएको भए, उनको गतिविधि त्यस्तो नहुन सक्थ्यो, अर्थात् जसरी सहज देखिएको थियो त्यो नहुन सक्थ्यो। अब उनी कसरी आउँथे, कहाँ कहाँ जान्थे, कसलाई भेट्थे या के गर्थे भन्ने त्यस्तो विषय केही रह्यो भने यो छानबिनबाट प्रष्ट हुन्छ।